र यस पछाडि हामी वर्ण विन्यास नयाँ पाठ व्याकरणको यो अनलाइन क्लासका लागि नयाँ क्लास यसअघि हामीले गत वर्षको अन्त्यतिर एकदम विस्तृत रूपमा पढ्ने भनेका थियौँ। अलिअलि पढ्यौँ तर पुरा पढ्न भ्याएनौँ र अब हामी पढ्नेछौँ। त्यस्तो केही छ सोध्नुपर्ने छ भने एकचोटि हात उठाउने। ओके, त्यसो भने अब हामीले नयाँ अर्को अब यो अहिले जुन हामीले पढ्यौँ म यो प्रश्न उत्तर तिमीहरूको कक्षाको उसमा मटेरियलमा लगेर राखिदिनेछु, तिमीहरूले हेर्ने त्यसबाट र त्यसलाई आधार बनाएर तिमीहरूले त्यसलाई एउटा नमुना उत्तरको रूपमा लिएर त्यसलाई आधार लिएर आफ्नै सुन्दर एकदम क्रिएटिभ उत्तर तिमीहरूले लेख्नुपर्ने छ, ख्याल गर्ने। ओके, त्यसो भने हामी धेरै विद्यार्थीहरूको यहाँ भिडियो अफ छ है। ठिक छ, हामी के वर्ण विन्यासको लागि अब अगाडि बढ्दा हुन्छ भने एकचोटि हात उठाउने सबैले, यहाँबाट देखिन्छ नि। ओके, ठिक छ। र वर्ण विन्यासका सम्बन्धमा वर्णहरूलाई व्यवस्थित ढङ्गले लेख्ने कामलाई वर्ण विन्यास भनिन्छ। अब एकछिनमा म सेयर गर्छु, पहिले केही म तिमीलाई हेरेर केही कुरा भन्नेछु। वर्ण विन्यास विशेष गरी हाम्रो भाषामा लेखाइको सिपको विकासका लागि वर्ण विन्यास एकदमै जरुरी र महत्त्वपूर्ण हुन्छ। जसरी अन्य भाषामा वर्ण विन्यासको महत्त्व हुन्छ त्यसरी नै नेपाली भाषामा पनि वर्ण विन्यासको महत्त्व हुन्छ। जसरी हामी अरू भाषा जस्तै अङ्ग्रेजी भाषालाई ठिकसँग लेख्नको लागि हरसम्भव कोसिस गर्छौँ, त्यसरी नै नेपाली भाषालाई पनि शुद्धसँग लेख्नको लागि हरसम्भव कोसिस र अभ्यास गर्नुपर्छ। त्यसका लागि लेखाइको सिपका विकासका लागि वर्ण विन्यासका सामान्य अवधारणाहरू हामीले सिक्यौँ भने शुद्धसँग लेख्न हामीलाई सजिलो हुन्छ, त्यसले हामीलाई मार्गनिर्देशन गर्दछ। र खासमा वर्ण विन्यास भनेको चाहिँ के हो भनेर हामीले यदि सरस्वती बुझ्ने हो भने विशेष गरी हामीले जुन भाषा लेख्छौँ त्यो भाषाको मूल्य मान्यता अनुसार शुद्धसँग व्यवस्थित ढङ्गले लेख्ने काम, वर्णहरूलाई व्यवस्थित ढङ्गले विन्यास वा ठिकसँग राख्ने कामलाई वर्ण विन्यास हामी भन्छौँ। र वर्ण विन्यासले विशेष गरी हामीले लेख्दाखेरि कुन कुन क्षेत्रमा बढी गल्तीहरू देखिन्छन् भन्ने कुरा त्यसले औन्याउने गर्दछ र त्यसलाई हामीले यहाँ एकचोटि हेरौँ। ओके, अब सबैभन्दा पहिले यहाँनिर थोरै अलिकति हेरौँ। यहाँ तिमीहरूले पनि लेखेको पढ्न सक्छौ। शब्द तथा विश्व तथा स्वयं नेपालकै अन्य भाषाहरूबाट आएका आगन्तुक शब्दहरू नेपाली भाषामा प्रचलित छन्। तत्सम शब्द, तद्भव शब्द, त्यस्तै यिनीहरूको वर्ण विन्यास कस्तो हुन्छ भन्ने स्थापित यसको अहिले बिचमा केही विवादहरू पनि देखिएका छन् वर्ण विन्यासका सम्बन्धमा र ती विवादहरू बिस्तारै बिस्तारै समाधानको बाटोतर्फ पनि अगाडि बढेका छन् र केही समयसम्म अन्यलको अवस्था थियो। अहिले पनि पूर्ण रूपमा त्यो विवाद समाधान भइसकेको छैन, तर पनि अहिले विशेष गरी जुन प्रज्ञा प्रतिष्ठानले नयाँ सुधारिएको संस्करणको शब्दकोश नेपाली बृहत शब्दकोश जारी गरेको छ, त्यसमा धेरै हदसम्म वर्ण विन्यासलाई समाधान गर्ने कोसिस गरिएको छ। त्यही पनि भाषा जहिले पनि परिवर्तनशील हुन्छ। आजभन्दा 100 वर्ष अगाडि नेपाली भाषाको जस्तो स्वरूप र अवस्था थियो त्यस्तो अहिले छैन र अहिले जस्तो छ त्यस्तो 100 वर्ष पछाडि रहने छैन। भाषा समय र परिस्थिति हरेक कुराले भाषालाई प्रभावित गरेको हुन्छ, परिवर्तनशील रहेको हुन्छ भाषा। सोही अनुरूप जब धेरैभन्दा धेरै हदसम्म हाम्रो कथ्य भाषा वा बोलीचालीको भाषा जति बढी परिवर्तन हुँदै जान्छ, बिस्तारै बिस्तारै लेख्य भाषा पनि परिवर्तन हुँदै जान्छ। वर्ण विन्यासका नियमहरू पनि आफै स्वतस्फूर्त रूपमा बदलिँदै परिवर्तन हुँदै जान्छन् र हामीले यो वर्ण विन्यासको नियम पढ्नका लागि खास गरी केही कुराहरू पहिले बुझ्नु जरुरी छ, जुन हामीले कक्षा 9 मा पनि पढेका थियौँ। नेपाली भाषा संस्कृत भाषाबाट जन्मेको भाषा भएको हुनाले, संस्कृतबाट जन्मिएर विकसित भएको भाषा हुनाले नेपाली भाषामा धेरै जसो शब्दहरू संस्कृतका शब्दहरू छन् जसलाई हामी तत्सम शब्द भन्दछौँ र हामीले वर्ण विन्यासका नियम अन्तर्गत तत्सम शब्दहरूको वर्ण विन्यासको नियम अलग्गै पढ्नुपर्छ। त्यस्तै हामी यहाँ अलग्गै पढ्नेछौँ र तिनै तत्सम शब्दहरू
परिवर्तन भएर आएका शब्दहरूलाई हामी तद्भव शब्द भन्दछौँ। तिनै तत्समका शब्दहरू परिवर्तन र बदलिएर आएका शब्दहरूलाई तद्भव शब्द भन्दछौँ। र संस्कृत भाषा बाहेकका भाषाबाट आएका शब्दहरू, संस्कृत भाषा भन्दा बाहेकका भाषाबाट आएका शब्दहरूलाई हामी आगन्तुक शब्द भन्दछौँ। र खास गरी तत्सम शब्दको अलिकति फरक नियम छ, तद्भव र आगन्तुक शब्दको एउटै नियम छ। त्यसैले वर्ण विन्यासमा विशेष गरी हामीले त्रुटि गर्ने क्षेत्रहरू भनेको जस्तै तद्भव र आगन्तुक शब्दको ह्रस्व दीर्घका नियमहरू हामीले धेरै जसो गल्ती लेख्ने गरेका छौँ। त्यो ह्रस्व र दीर्घका नियमहरू पनि सुरुमा, बिचमा, अन्त्यमा कहाँ कसरी हुने, सुरुमा, त्यस्तै तद्भव र आगन्तुक शब्दहरूको दीर्घ नियमहरू, सुरु, बिच, अन्त्यमा दीर्घ नियमहरू, त्यस्तै तत्सम शब्दका ह्रस्व र दीर्घको सुरु, बिच, अन्त्यमा कसरी प्रयोग हुन्छ हैन। यो विशेष गरी धेरै गल्ती र त्रुटि हुने क्षेत्रमा पर्दछ। त्यस्तै चन्द्रबिन्दु, शिरबिन्दु, पञ्चम वर्णको प्रयोग, हामी यसको प्रत्येक यी त्रुटिका क्षेत्रहरूको विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यस्तै तत्सम शब्दमा पञ्चम वर्णको प्रयोग, त्यस्तै ब र वको प्रयोग, त्यस्तै स, तालव्य स, मूर्धन्य स र दन्त्य स, सको प्रयोग, त्यस्तै य, ये को प्रयोग, त्यस्तै क्ष, क्षे, छ, छेको प्रयोग, त्यस्तै रि र रीको प्रयोग, ज्ञ र ज्ञको प्रयोग, अणको प्रयोग, त्यस्तै अजन्त र हलन्तको प्रयोग, त्यस्तै लेख्य चिन्हहरूको प्रयोग, अनि त्यस्तै पदयोग र पदवियोगको प्रयोग। मूल रूपमा हामीले वर्ण विन्यासमा ध्यान दिनुपर्ने कुराहरू यी पर्दछन् र आज हामी यसका केही कुराहरूलाई हामीले अध्ययन गर्नेछौँ। ओके, म सोधिहाल्छु। विनित थापा, यो पढ्न सकिन्छ हैन? त्यहाँबाट एकचोटि हेर्ने त सकिन्छ भने हात उठाउने त एकचोटि। ओके, ठिक छ, त्यसो पनि भयो है। अब यहाँ भन्दै तिमीलाई भन्नेछु वर्ण विन्यास सम्बन्धी नियम, जसमध्ये यहाँ 2:1मा तिमीले सबैले हेर, यहाँ तद्भव र आगन्तुक शब्दको ह्रस्व लेखिने नियम है। ह्रस्वको पनि सुरु र बिचमा ह्रस्व हो कि अन्त्यमा ह्रस्व हो, हामी यहाँ हेर्दै जाउँ है। 2:1मा छ तद्भव र आगन्तुक शब्द। तद्भव शब्द भनेको अघि हामीले भनिहाल्यौँ, तद्भव शब्द भनेको संस्कृतका शब्दहरू बदलिएर आएका शब्दहरूलाई तद्भव शब्द भनिन्छ। जस्तै आषाढको असार, श्रावणको साउन, हस्तको हात, अग्निबाट आगो, यिनीहरू चाहिँ संस्कृतका शब्दहरू रूपान्तरित भएर बनेका हुन्, भनेको परिवर्तन भएर बनेका शब्दहरू हुन्, जसलाई हामी तद्भव शब्द भन्छौँ। र आगन्तुक शब्द भनेको चाहिँ अन्य भाषा, संस्कृत भाषा बाहेक अरू भाषाबाट आएका जस्ताको तस्तै आएका शब्दहरूलाई हामी आगन्तुक शब्द भन्दछौँ। र 2:1:1मा हेरौँ, यहाँ अलग अलग यसको नियमलाई नीलो कलरमा राखिएको छ भने यसका उदाहरणहरूलाई रातो अक्षरमा राखिएको छ, तिमीहरू पढ्न सक्छौ। यहाँ सबै तद्भव र 3मा व्युत्पन्न शब्दको सुरुको बीचको इकार उकार ह्रस्व लेखिन्छ। सबै तद्भव, यहाँ आगन्तुक पनि छुटेको छ, आगन्तुक र 3बाट व्युत्पन्न हुने शब्दहरू, सबै तद्भव है, सबै तद्भव, आगन्तुक र 3बाट व्युत्पन्न शब्दहरूको सुरु बीचको इकार र उकार दीर्घ हुन्छ। हामी सुरुको र बीचको इकार र उकार तद्भव, यहाँ हेर्ने है 2:1मा तद्भव र आगन्तुक शब्दको ह्रस्व लेखिने नियम 1, सबै तद्भव र आगन्तुक र 3बाट व्युत्पन्न शब्दको सुरु र बीचको इकार र उकार ह्रस्व लेखिन्छ। जस्तै बीचको र सुरुको इन्द्रेणी, इ ह्रस्व, त्यस्तै इखालु, इ ह्रस्व, जिब्रो, इ ह्रस्व, भित्र, भि, इ ह्रस्व, उडानको उ ह्रस्व, उठानको उ ह्रस्व, उचाइ, उखु, उन्यु, त्यस्तै उज्यालो, साउती, साउतीको बीचको उकार
यहाँ उ जुन छ यो ह्रस्व, त्यस्तै बाउसेको बिचको उ ह्रस्व, रमाइलोको इ बिचको ह्रस्व, बहिरोको हि बिचको ह्रस्व, बहिनी, कमिलो, कनिका, अमिलो, धमिलो, खुर्पेटो, खुर्पेटोको अगाडिको खु उ ह्रस्व, कुकुरोको सुरुको र बिचको दुईटै उ ह्रस्व, कुकुरको पनि घिनको सुरुको ह्रस्व इकार, त्यस्तै घिउको इ ह्रस्व, त्यस्तै गिठोको इ ह्रस्व, निबुवाको सुरुको इ र बिचको उ ह्रस्व, चुलोको सुरुको ह्रस्व। यी आदि उदाहरणहरू छन्। त्यसैले सबै तद्भव र आगन्तुक शब्दको सुरु र बिचमा इकार ह्रस्व हुने रहेछ, इकार र उकार ह्रस्व हुने रहेछ। यो एउटा नियम भयो। त्यस्तै हामीसँग करिब करिब अब 5 मिनट जति बाँकी रहेछ, 4 मिनट 49 सेकेन्ड। र अर्को यहाँ नियम छ, यो नियम चाहिँ कुनको? एक नम्बर हजुर सर, हजुर सर। एक नम्बर फेरि ध्यान, यो पढ्न त, यो बुझ्न त, यो स्क्रिनमा आएको पढ्न त सकिन्छ हैन? पढ्न त सर सकिँदैन सर। किन सकिँदैन? सर क्लियरै आएको छैन त। है म अरूलाई सोध्छु है त। ओके, दृष्टि सिंह, यो पढ्न सकिन्छ? पढ्न सकिँदैन? विनित सर हामीले आफै जुम गर्न मिल्छ। जुम गर्न मिल्छ? पढ्न सकिन्छ? स्क्रिन जुम गर्यो भने मिल्छ सर। एकचोटि सम्पदा यो पढ्ने त 2-1-1 को नीलो अक्षरमा लेखेको मूल सिद्धान्त। सबै तत्व आगन्तुक र तीनबाट व्युत्पन्न शब्दको सुरु र बीचको इकार र उकार ह्रस्व लेखिन्छ, जस्तै इटेनी, इखालु। ओके, ठिक छ। अनि यो अर्को जुन यो बिचको, यो अहिले जुन मैले Ctrl+P हो, यो पनि पढ्न सकिन्छ? सकिन्छ सर। ओके, ठिक छ। त्यसो भने म अब फेरि अरूतिर गएँ। ओके, अब यो जुन नियम छ, जस्तै यो हेर है, यो 2-1-2 को क्षतिपूर्ति सम्बन्धी नियम, यो तिमीलाई मैले किन यो आवश्यक थिएन? जस्तै अहिले पनि तिमीले कतिपयले हेर्यौ भने कस्तो देखिन्छ भने भिखको भी दीर्घ लेखेको देखिन्छ, मिठोको मी दीर्घ लेखेको देखिन्छ, पिठोको पी दीर्घ लेखेको देखिन्छ, त्यस्तै सिपको सलाई इकार जुन सी छ त्यो दीर्घ लेखेको छ। यो चाहिँ किन यस्तो भयो दीर्घ लेखेको? अहिले पनि कतिपयले त्यस्तो दीर्घ लेख्छन्, किनभने जस्तै यो जुन भिक्षा छ, यो भिक्षा नेपालीमा भिख भएर प्रयोग भयो हो, अनि यो भिक्षाको रूप परिवर्तन भएर भिख भन्दाखेरि त्यसको क्षतिपूर्ति स्वरूप यो अगाडिको जुन भी छ यसलाई दीर्घ बनाइएको थियो पुरानो नियममा। त्यस्तै यो मिष्ट छ, यहाँ हेर्ने तिमीहरूले बुझ्छौ होला है। 2 मिनट बाँकी रहेछ। यो मिष्टको जुन स छ, यो चिरिएको स भित्रको मिष्टको चिरिएको आदि स छ, यो परिवर्तन भएर नेपालीमा आउँदाखेरि मिठो भयो, अनि त्यो स हराएको हुनाले यसको क्षतिपूर्ति स्वरूप यो मीलाई दीर्घ लेखिन्थ्यो हो। तर अहिले चाहिँ त्यो नियमलाई हटाइएको छ है। त्यसैले अब तिमीले के भन्न सक्नुपर्छ भने कसैले मिठो दीर्घ लेख्यो भने त्यो पुरानो वर्ण विन्यासको नियमअनुसार ठिक थियो, किनभने संस्कृतबाट क्षति भएर नेपालीमा आएका शब्दहरू जस्तै मिठो, जस्तै यो सिप जुन छ, यो शिल्पको ल हराएर शिल्प सिप भएको, त्यो ल हराएकोले यसलाई क्षतिपूर्ति स्वरूप यसलाई के गरिएको छ, शिला दीर्घ बनाइएको हो। त्यो पुरानो नियम हो। तर अहिले यो कुनै पनि लेख्नु पर्दैन। यहाँ आएर क्षतिपूर्ति दीर्घी भवन, क्षतिपूर्ति स्वरूप दीर्घ लेखिएका शब्दहरू पनि अब के गर्ने, ह्रस्व लेख्ने भन्ने नियम अनुसार भिख, मिठो, ढिटो, पिठो, सिप, मिट, त्यस्तै रुख, वृक्ष, दुग्ध, ठुलो, चूर्ण, चुन, यी सबै कुराहरूलाई हामी के गर्न सक्छौँ, अहिले ह्रस्व लेख्छौँ। यसलाई हामी दीर्घ। अब 1 मिनट बाँकी रहेछ। त्यसैले यो क्षतिपूर्ति दीर्घी भवनका रूपमा रहेका शब्दहरूको सुरुको बीचको इकारलाई हामी के गर्छौँ अरे, ह्रस्व लेख्छौँ है। ठिक छ। र आजलाई हामी करिब समय सिद्धिएको छ। यो नियम पढिसके पछाडि म यो सबै यो नियम र अघि हामीले पढेको उत्तर म उसमा राख्नेछु तिमीहरूको मटेरियलमा। ठिक छ। र त्यो हेर्नुपर्ने छ तिमीहरूले। र
यस पछाडिका क्लासहरूमा म अभ्यासहरू पनि र तिमीले त्यो पहिलो पाठका अभ्यासहरू गर्दै जाने क्रमशः गर्दै जाने यदि कसैले सबमिट गर्यो भने ठिकै छ नभए पछि स्कुल आएपछि हामी हेर्नेछौँ